यो दृश्य हो ललितपुर महानगरपालिका स्थित लगनखेलमा राखिएका फुटपाथ पसलहरूको। यहाँ महानगरपालिकाले हरेक दिन साँझ 6 बजेदेखि फुटपाथ पसल राख्न अनुमति दिने गरेको छ। काठमाडौँ महानगरपालिकामा फुटपाथ व्यवसायको बिचल्ली भएको भन्दै आन्दोलन चलिरहँदा ललितपुर महानगरले भने यसलाई समस्याका रूपमा नलिई व्यवस्थापनमा जोड दिएको छ, जसले गरिखाने हातहरू निराश हुनु नपरोस् र ठुला ठुला सपिङ मलमा जान नसक्ने वर्गले पनि फुटपाथबाट आफ्ना आवश्यकता पुरा गर्न सकुन् भन्ने महानगरपालिकाले नीति लिएको छ। ललितपुर महानगरपालिकाले हामीलाई निर्देशन भएअनुसार, हामी नगर प्रहरी हो, जुन माथिबाट निर्देशन हुन्छ त्यो काम गर्ने हो। मेयर जू त्यहाँको महानगरपालिकाको निर्णयअनुसारबाट हामी काम गर्छौँ। यसमा के गरिरहेको छौँ भने हामी महानगरपालिकाले के आदेश दिएको छ भने बिहान 8 बजेसम्म तरकारी बजार तरकारी राखन दिने र बेलुका 5 बजेपछि फुटपाथ राखन दिने। लङखेली बस पार्कभित्र 6 बजेदेखि राख्ने कि लङखेलमा बस पार्क धेरै मान्छे आउँछ, त्यहाँ आउँछन् धेरै रोड आउनसक्छ। लङखेली बस पार्क वरिपरि 6 बजेदेखि राखन दिने। अन्य ठाउँमा जहाँ जाम हुन्न, दुर्घटना हुन्न, सडक समस्या हुन्न, त्यहाँ 5 बजे राख्ने भने विभिन्न ठाउँमा राखेको छ, जसले गर्दा अहिलेसम्म हाम्रो ललितपुर महानगरपालिकामा फुटपाथ व्यापारी सहर हाम्रो नगर प्रहरी एकदम राम्रो छ। ललितपुर महानगरपालिकाले लगनखेलमा मात्र नभएर मङ्गल बजार, कुपन्डोल, हनुमान थान जाने बाटो, सुमेरु अस्पताल जाने बाटो, भैँसेपाटी, ललितपुर सुन्धारा, पुलचोक, नखिपोट, पुलपारी तथा भनीमण्डल जस्ता स्थानमा पनि समय तालिका मिलाएर अर्थात् बिहान 8 बजेसम्म तरकारी तथा फलफुल र साँझको समय अन्य फुटपाथ व्यापारको अनुमति दिएको छ, जसले गरिखानेहरूलाई अवसर मिलेको र विपन्न ग्राहकहरूले पनि आवश्यकता पूर्ति गर्न सहज हुने महानगर प्रहरी प्रमुख सीताराम हाछेतुको भनाइ छ। अब तपाईँले लङखेल चोक मात्रै, लङखेल बस पार्क मात्रै हामी 6 बजेदेखि राख्नु दिएको छु, 6 बजेदेखि अन्य ठाउँमा 5 बजेदेखि सपोज भनौँ बिहान मङ्गल बजार एरिया भयो, मङ्गल बजारदेखि लङखेल एरिया हामीले 788 मिटर जुन छ त्यो ठाउँमा बिहान तरकारी पसल राख्न पाउँछ। त्यो पनि मान्छे बाटोमा होइन, बाटोको छेउमा, त्यहाँ गाडी आउनलाई समस्या नहोस्, त्यहाँनिर मान्छे हिँड्नलाई समस्या नहोस् राख्न दिए, त्यहाँ राख्न दिएको छु। अर्को एउटा पेटीमा हाम्रो फुटपाथ भन्दाखेरि हामी पेटीमा राख्न दिएको छैन, पेटीमा राख्न दिएको छ, गाडी गुड्ने ठाउँमा दिएको छैन हामीले, त्योभन्दा भिन्ने खालको। सपोज भन्छु तपाईँलाई ललितपुर महानगरपालिकाको राटो मच्छिन्द्रनाथ, श्री राटो मच्छिन्द्रनाथ रोडको नरिवल खसाने ठाउँ, चौबाटो धेरै छ त्यहाँनिर, जुन त्यहाँ इँटा थापा छ त्यो ठाउँमा राख्न दिएको छु हामी। किन भन्दाखेरि त्यो ठाउँमा मान्छे हिँड्ने पनि होइन, गाडी कुद्न पनि होइन, त्यो ठाउँकोलाई हामी अहिलेसम्ममा 3 वर्ष भयो हामीले ललितपुर महानगरपालिका आदेशअनुसार हामीले राख्न दिएको छु। अर्को ठाउँमा हामी यही पुलचोक हेर्नुहोस् त तपाईँ, पुलचोक रट पार्ने ठाउँमा त ठुलो छ नि, त्यहाँनिर इँटा छापा छ, त्यो ठाउँमा राख्न दिएको छु। त्यस गरी हामीले अब यो हाम्रो माथि भैँसेपाटी एरियामा पुलिस चौकीभन्दा अगाडि तरकारी बजार त्यो ठाउँ चौतारो ठुलो ठाउँ छ, त्यहाँ पनि राखेको छु। त्यसपछि आएर त्यो हाम्रो कुपन्डोल एरियामा राख्न दिएको छु हामीले। त्यसपछि आएर त्यो हाम्रो यो हरिसिटी र यो सुमेरो जाने बाटोमा पनि राख्न दिएको छु। त्यस गरी भनीमण्डलमा पनि हाम्रो यो भित्र मङ्गलबार मङ्गलबार त्यहाँको क्लबले मिलाएर त्यो मङ्गलबार हाट बजार जस्तै भित्र बास्केटबलभित्र नै त्यहाँनिर फुटपाथहरू विभिन्न खालको खानेकुरादेखि राख्न दिएको छु। सडकमा भिडभाड बढ्ने र सार्वजनिक क्षेत्रमा फुटपाथ पसल राख्न नपाइने बहस चल्दै गर्दा कतिपय ग्राहकहरू नै फुटपाथ क्षेत्रमा किनमेल गर्न सहज हुने बताउँछन्। उनीहरूको बुझाइ छ कि फुटपाथमा थोरै पैसा भए पनि आफ्ना आवश्यकताहरू पुरा गर्न सकिन्छ। यहाँ अलिक सस्तो पाइन्छ अरूको भन्दा, अनि मिलेर नि दिनुहुन्छ, अनि राम्रो लाग्छ कि अब यहाँ धेरै मान्छे आउँछ नि त, अनि साथीभाइहरूसँग अलिकति पैसा भए पनि यहाँ सपिङ गर्न आएको। ललितपुर महानगर र महानगर प्रहरीको यो व्यवस्थापनप्रति फुटपाथ व्यवसायीहरू पनि सन्तुष्ट छन्। थोरै समय भए पनि गरिखाने वातावरण महानगरले दिएकोमा उनीहरू खुसी देखिन्छन्। उहाँले राख्नु भएको नियममा चाहिँ हामी ठिक टाइममा पनि निस्केको छु, उहाँले एकदम नियम पनि ठिकै गर्नु भएको छ क्या। उहाँले एउटा टाइम तोकिदिनु भएको छ, टाइमभन्दा बाहेक हामीले गरेको पनि छैन, होइन। उहाँलाई हामीले त्यो अन्त चाहिँ अब 8-9 बजी तोकिदिएको छ, हामीले एउटा टाइममा राख्नु भनेको छ, हामीले त्यो एउटा टाइममा गरिरहेको छौँ, हामीले त्यही खुसी छ। नगरपालिका र व्यापारी बिच एकदम राम्रो सम्बन्ध छ,
सबैले सहयोग गर्नु भएको छ हामी व्यापारीहरूलाई व्यवस्थित रूपले गरिखान दियो भने राम्रै हो होइन बन्द गर्नु चाहिँ अलि पेटमा लातै हान्नु सर हुन्छ है अब अरूकोमा गएर काम गरेर हामी धेरै खान सक्दैनौँ 10-15 हजारले के नै हुन्छ र विद्यार्थी न पढ्न पाउँछ न बस्न पाउँछ होइन खाने टुङ्गो हुँदैन झन् तपाईँको अहिले दिनदिनै महँगी बढिरहेको छ होइन व्यवस्थित रूपले गर्न दियो भने राम्रो हो यो लगमा एकदम व्यवस्थित गरेर छ मानवले राम्रो गरेर छ गरिबले पनि खानु पाएको छन् सबैले गरिखानु पाएको छन् काठमाडौँको विषयमा थाहा भएन ललितपुरमा व्यवस्थित छ महानगरले एकदम राम्रो गरेको छ सीताराम हाजुले एकदम राम्रो गरेको छ सही गरेको छन् यो हामीले 5 बजे बसिराख्दा चाहिँ हामीलाई होइन व्यवसाय गर्दाखेरि त व्यापार सेवा गर्दा किन्ने मान्छेलाई पनि सजिलो छ र बेच्ने मान्छेलाई पनि देखाउन पाइन्छ धेरै सामानहरू काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह जसले चुनाव अघि सबै नागरिकका लागि काम गर्ने भन्दै गरिबका बारेमा पनि बोल्ने वचन गरेका थिए त्यसको ठिक उल्टो गरिबकै उठिवास लगाएको भन्दै विरोध नै भयो उनले बुधबार मात्रै 2 महिनाभित्र त्यसको नयाँ मोडल बनाएर अघि बढ्ने प्रतिबद्धता जाहेर गर्दै विरोधलाई शान्त पारे यस्तो अवस्थामा ललितपुर महानगरले भने सडक आवागमनलाई मध्यनजर गर्दै गरिखान पाउने नागरिकको हकलाई सुनिश्चित गरेको देखिन्छ यद्यपि सार्वजनिक सडकमा राखिने व्यवसायका ठाउँमा सबै स्थानीय तहहरूले वैकल्पिक स्थानको खोजी गरी फुटपाथ व्यवसायलाई अझ व्यवस्थापन गर्न भने जरुरी देखिन्छ